नमस्कार साथीहरू, एलएलबी पहिलो वर्ष अन्तर्गतको अनिवार्य विषय करार कानुनको यो ल अफ आर्बिट्रेसन भन्ने च्याप्टरको हामी इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गर्न गइरहेका छौँ। ल अफ आर्बिट्रेसन अर्थात् मध्यस्थता सम्बन्धी कानुन। What is arbitration? Explain the importance of arbitration mechanism of dispute settlement in Nepal. Discuss the right of an arbitrator as prescribed in Arbitration Act 2055. मध्यस्थकर्ता भनेको के हो? नेपालमा विवाद समाधानमा मध्यस्थकर्ताको महत्त्व उल्लेख गर्नुहोस्। साथै मध्यस्थकर्ता ऐन 2055 अनुसार मध्यस्थकर्ताको अधिकारबारे वर्णन गर्नुहोस्। यसको बारेमा प्रश्न व्याख्या हामी यसरी गर्दछौँ। मध्यस्थकर्ता भनेको कुनै काम गर्नको लागि दुई वा दुईभन्दा बढी पक्षहरूको त्यस्ता विवाद समाधानका लागि मनोनित गरिएको व्यक्ति वा व्यक्तिहरू समक्ष पठाइने र सो मनोनित व्यक्तिहरूले विवादको सार तत्त्वहरूलाई बुझेर अर्धन्यायिक तरिकाले गरिने निर्णय वा तरिका हो। मध्यस्थकर्ता भन्नाले अदालतको सहयोग बिना सामान्य रूपमा उठेको समस्याहरूलाई समाधान गर्नको लागि पक्षबाट राखिएको व्यक्ति, जसले पक्ष र विपक्षी बीचको झगडा वा करार भङ्ग भएको कारणलाई बुझेर दुई पक्षलाई अदालती झन्झटमा नपरिकन त्योभन्दा पहिले नै समस्याको समाधान गर्न कार्यलाई मध्यस्थता भनिन्छ। यसलाई कानुनको वैकल्पिक व्यवस्था पनि भन्ने गरिन्छ। यस प्रकारको व्यवस्थाको मुख्य उद्देश्य भनेको अदालतको माध्यमबाट विवादको समाधान गर्न बढी समय लाग्न सक्ने हुँदा छिटो छरितो तरिकाले पक्षहरू आफैले नियुक्त गरेको मध्यस्थताद्वारा विवादको समाधान गराउन मध्यस्थता सम्बन्धी व्यवस्था भएको पाइन्छ। विवादमा रहेका दुवै पक्ष र विपक्ष दुवैले रोजेको मध्यस्थ समिति वा निर्णय गर्ने व्यक्ति, जसले विवाद सन्दर्भमा निर्णय गरी समाधान गरिने प्रक्रियालाई मध्यस्थता भनिन्छ। यस प्रकारको अभ्यास राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनी संयन्त्रको आधारमा वाणिज्य सम्बन्धी विवादमा हुँदै आएको पाइन्छ। यो मध्यस्थता सम्बन्धी व्यवस्थामा मध्यस्थताले गरेको निर्णय र अदालतले गरेको निर्णयमा धेरै फरकता हुन्छ। यसमा आफ्नो विवादको समाधान आफैले छानेको व्यक्तिबाट हुन्छ र यसको प्रकृति लचिलो र अनौपचारिक तरिकाको हुन्छ। यसलाई अर्को तरिकाले भन्दा मध्यस्थता भन्नाले दुई वा सोभन्दा बढी पक्षहरूबीच उत्पन्न हुने विवाद वा मतभिन्नता समाधानको लागि अदालतको झन्झटिलो र खर्चिलो प्रक्रियाभन्दा बाहिर नै अपनाउने तरिकाको रूपमा यो रहेको छ र यो वैकल्पिक व्यवस्थाको रूपमा रहेको छ। यस सन्दर्भमा भारतीय मध्यस्थता ऐन 1940 को दफा 2 क अनुसार मध्यस्थता सम्झौता भन्नाले त्यस्तो लिखित सम्झौतालाई जनाउँदछ जसअनुसार कुनै दुई पक्षका बीच कुनै कुरालाई लिएर हुने वर्तमान वा भावी मतभिन्नताहरू निर्णयका लागि मध्यस्थतालाई सामु पेश गरिन्छ। चाहे मध्यस्थकर्ताको नाम सम्झौतामा उल्लेखित होस् वा नहोस्। An arbitration agreement means a written agreement submit present of future difference to arbitration whether an arbitrator is there in or not. नेपालको मध्यस्थता ऐन 2056 को दफा 2 क ले मध्यस्थताको बारेमा परिभाषा नगरे तापनि सम्झौता भन्नाले करार भएको वा नभएको कुनै निश्चित कानुनी सम्बन्ध विषयमा तत्काल उठेको वा भविष्यमा उठ्न सक्ने विवादलाई मध्यस्थता समाधान गराउनको लागि पक्षहरूबीच भएको लिखित सहमति सम्झनु पर्दछ भनिएको छ। ब्ल्याक ल डिक्सनरीमा चाहिँ द रिफरेन्स अफ अ डिस्प्युट टु एन इम्पार्शियल third person chosen by the parties to the dispute who agree in advance to abide by the arbitrator's award issue after a hearing at which both parties have an opportunity to be heard भनिएको छ। यसलाई समग्रमा के भन्न सकिन्छ भने दुई पक्षहरूबीच उत्पन्न भएको करारीय मतभेदलाई अदालतको बिना नै मध्यस्थताद्वारा समाधान गर्ने लिखित सम्झौताको रूपमा यसलाई देखिन्छ। मध्यस्थताको महत्त्व आजको व्यस्त र महँगो न्याय प्रणालीमा असाध्यै नै बढिरहेको देखिन्छ, किनकि खास गरी न्यायिक दृष्टिकोणले हेर्दा तत्काल दुई पक्षहरूबीच समस्या उत्पन्न हुँदा छिटो छरितो विवादको समाधान गर्नुपर्ने आवश्यकता आउँछ। यदि समस्या वा विवादको छिटो समाधान नहुँदा केही समयमा नै व्यापार चौपट वा घाटामा जाने खतरा हुन जान्छ र यस अवस्थामा अदालती प्रक्रिया अपनायो भने सालौं साल लाग्न जान्छ। त्यसैले यस अवस्थामा मध्यस्थकर्ताको भूमिका अपरिहार्य हुन जान्छ। त्यसैले मध्यस्थकर्ताको व्यापकता दिन प्रतिदिन फैलिँदै गएको छ र यसका महत्त्वलाई निम्नलिखित मुद्दामा यसरी प्रस्तुत गर्न सकिन्छ।
यो कोमल प्रकृतिको हुन्छ, यसमा निर्णय छिटो हुन जान्छ, यसको कार्यविधि सरल हुन्छ, यो कम खर्चिलो हुन्छ, यो गोपनीय प्रकृतिको पनि हुन्छ, यसमा बन्द सुनवाई गरिन्छ, यसमा भएको फैसला योग्य गोप्य हुन्छ, निर्णयको बाध्यात्मक शक्ति र प्राविधिक प्रकृतिको विवाद विशेषज्ञद्वारा निपटारा गर्न सकिनेछ र निष्पक्ष तथा समानतामा यसले विश्वास राख्ने हुन्छ। हाम्रो देशको सन्दर्भमा ध्यान दिएर हेर्ने हो भने मध्यस्थताको प्रक्रियाबाट विवाद समाधान गर्ने उक्त कार्यमा अदालतमा भन्दा बढी समय लाग्ने गरेको पनि पाइन्छ। यो ढिलाइ विभिन्न कारणले हुने गरेको पाइन्छ, जस्तै नियुक्तिको समयमा निर्णय गर्ने काममा पुनरावेदन, अदालतले मध्यस्थता ऐन 2055 को दफा 30 अनुसार मध्यस्थता ऐन 2055 को दफा 30 अनुसार मध्यस्थताको निर्णय गरी पाउन दिएको निवेदन उप निर्णय गर्ने क्रममा हुने गरेको देखिन्छ। अन्तिम ढिलाइ पुनरावेदन, अदालतको निर्णय उप परेको रिट निवेदनहरूमा सर्वोच्च अदालतबाट निर्णय हुने क्रममा लाग्दछ। मध्यस्थता ऐन 2055 को दफा 21 मा व्यवस्था गरिए अनुसार विवाद समाधानको क्रममा नियमित अदालतलाई भएको धेरै जसो अधिकार मध्यस्थतालाई हुने गरेको देखिन्छ, जस्तै पक्षहरूलाई मध्यस्थ समक्ष उपस्थित गराउने, निजहरूको बयान लिने, विवादसँग सम्बन्धित कुनै कागज पेश गर्न लगाउने, साक्षीहरूको बकपत्र गराउने, विवादसँग सम्बन्धित वस्तु वा प्रमाण रहेको स्थलको निरीक्षण गर्ने, कुनै विषयमा विशेषज्ञ नियुक्त गरी जाँच गराउने वा राय लिने, विवादसँग सम्बन्धित कुनै विषयमा अन्तरिम आदेश दिने, आफू समक्ष प्रस्तुत लिखतको प्रभावित नक्कल दिने लगायतका कार्यहरू गर्ने अधिकार मध्यस्थता ऐन 2055 अनुसार मध्यस्थतालाई हुन्छ। अब हामी अर्को क्वेसन्स डिस्कस गर्न गइरहेका छौँ, त्यो भनेको राइट द सर्ट नोट्स अफ राइट अफ एन आर्बिट्रेटर, अर्थात् मध्यस्थकर्ताको अधिकारहरू उल्लेख गर्नुहोस्। मध्यस्थको अधिकारको सम्बन्धमा मध्यस्थता ऐन 2055 को दफा 21 अनुसार मध्यस्थताको अधिकारहरूलाई निम्नलिखित तरिकाले प्रस्तुत गरेको देखिन्छ, जुन यस प्रकार रहेको छ। पक्षहरूलाई उपस्थित गराउने अधिकार, पक्षहरूलाई सोधपुछ, सरसल्लाह, मिलापत्र गराउने क्रममा मध्यस्थ समक्ष उपस्थित गराउने अधिकार हुन्छ। पक्षहरूको बयान गराउन सक्ने अधिकार, विवादित विषयमा विवादित पक्षहरूलाई बोलाइ बयान लिन, सोधपुछ गर्न सक्ने अधिकार रहन्छ। त्यसै गरेर विशेषज्ञ नियुक्ति गर्ने अधिकार, विवादको सम्बन्धमा आवश्यकता अनुसार विशेषज्ञ नियुक्ति गर्ने अधिकार रहेको हुन्छ। निरीक्षण गर्ने अधिकार, पक्षहरूको अनुरोधमा वा आवश्यकता अनुरूप विवादसँग सम्बन्धित स्थान, वस्तु, उत्पादन संरचना सम्बन्धी कुराको निरीक्षण गर्न सक्दछ। त्यस्तै गरेर वस्तु बिक्री गर्न सक्ने अधिकार, विवादसँग सम्बन्धित चिज वस्तु नासिने, बिग्रिने, सड्ने प्रकृतिको भएमा सम्बन्धित पक्षहरूसँग छलफल गरी वस्तु बिक्री गरी उक्त बिक्रीबाट आएको रकम धरोट राख्ने अधिकार मध्यस्थमा रहन्छ। पारिश्रमिक पाउने अधिकार पनि हुन्छ। प्रदान गरेको सेवा बापतको रकम विवादित पक्षसँग सम्झौतामा उल्लेख भए अनुसार सेवन शुल्क वा पारिश्रमिक पाउने अधिकार रहन्छ। लिखतको प्रमाणको नक्कल दिने अधिकार र आदेश जारी गर्न सक्ने अधिकार पनि हुन्छ। पक्षहरूमध्ये कसैले विवादसँग सम्बन्धित कागजातको प्रमाणित नक्कल मागेमा सो दिने अधिकार मध्यस्थकर्तालाई हुन्छ र विवादमा भएका पक्षहरूको अनुरोधमा मध्यस्थलाई उपयुक्त लागेको विवादित कुनै विषयसँग सम्बन्धित अन्तरिम आदेश वा अन्तर्कालीन आदेश वा शर्त सहितको आदेश जारी गर्न सक्दछन्। अब हामी यस च्याप्टरबाट अर्को एउटा इम्पोर्टेन्ट क्वेसन्स भनेको भ्यालिड अवार्ड, उसको मिनिङ एन्ड इलिमेन्ट अफ भ्यालिड अवार्डको हामीले डिस्कस गर्न गइरहेका छौँ। वैध निर्णयका आवश्यक तत्त्वहरूबारे उल्लेख गर्नुहोस्। मध्यस्थता समक्ष विवादित पक्षहरू विवादको समाधानको लागि विवाद लिएर आएको खण्डमा यस सम्बन्धमा वा विवाद समाधान गर्ने क्रममा गरेको फैसलालाई नै मध्यस्थको निर्णय भन्ने गरिन्छ। मध्यस्थताले गरेको निर्णय विवादित पक्षहरूलाई त्यति विधि बाध्यकारी नहुने भए तापनि निजले जथाभावी रूपमा आफ्नो निर्णय सुनाउन सक्दैन। विवादित पक्षहरूलाई सही तरिका वा साँचो अर्थमा न्याय प्रष्ट हुन सकोस् भन्ने मनसाय लिएर वा राखेर विधायिकाले मध्यस्थको निर्णय कसरी, कति समयभित्र वा कुन आधारमा गरिनु पर्दछ भन्ने बारेमा न्यूनतम कानुनी अवधारणा बनाएको छ। मध्यस्थ समक्ष झगडाको निरूपण होस् भन्ने मनसायबाट प्रस्तुत गरिएको विवादका सम्बन्धमा आवश्यक प्रयासहरू सङ्कलन गरी विवादित एवं पक्ष एवं साक्षीहरूको बयान लिई सबै पक्ष एवं उनीहरूको कानुनी प्रतिनिधिहरू समेतको कुरा सुनि विवादको तथ्य
तथ्य प्रमाण कानुन एवं कानुनको मध्य मान्य सिद्धान्त समेतलाई विचार गरी मध्यस्थले गर्ने अन्तिम र बाध्यकारी घोषणालाई मध्यस्थको निर्णय भन्ने गरिन्छ। इलिमेन्ट अफ भ्यालिड अवार्ड वैध निर्णयका आवश्यक तत्त्वहरूलाई निम्नलिखित रूपमा यसरी व्याख्या गर्न सकिन्छ। त्यो भनेको निर्णय लिखित रूपमा हुनुपर्दछ, निर्णय निश्चित र अन्तिम हुनुपर्दछ, सामान्यतया तोकिएको समयभित्र निर्णय गर्नुपर्दछ, निर्णयको कारण र आधार उल्लेख गर्नुपर्दछ, अधिकार क्षेत्रमा प्रश्न गए क्षेत्राधिकार भएको प्रमाण, विवादित विषयको छोटकरीको विवरण, बहुमत मध्यस्थको निर्णय हुनुपर्दछ, मध्यस्थका सदस्यहरूले निर्णयमा हस्ताक्षर गर्नुपर्दछ, निर्णय भएको स्थान र मिति उल्लेख गर्नुपर्दछ, भरिभराउ गरिदिनुपर्ने क्षतिपूर्ति स्पष्ट रूपमा खुलाउनु पर्दछ र मध्यस्थको निर्णय पढेर सुनाउनु पर्दछ। यसरी नै यस च्याप्टर अर्थात् आर्बिट्रेसन, ल अफ आर्बिट्रेसन, मध्यस्थता सम्बन्धी कानुन च्याप्टरमा रहेका इम्पोर्टेन्ट क्वेसनहरू अरू पनि छन्, तर अहिले हामी यति नै डिस्कस गर्नेछौँ। अन्य इम्पोर्टेन्ट क्वेसन्सहरूको लागि चाहिँ हजुरहरूले अन्य भिडियोहरू रिफर गर्नुहुन अनुरोध गर्दछु। थ्याङ्क यू।